यस्तो खालको युरोपास सीबीको डिजाइन कसरी गर्ने? यदि तपाईहरुले पनि युरोपियन कन्ट्रीको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ र त्यस्तो अवस्थामा तपाईहरुलाई पनि युरोपास सीबीको आवश्यक परेको छ भने त्यस्तो अवस्थामा तपाईहरु आफैले तपाईहरुको आफ्नो युरोपास सीबीको डिजाइन कसरी गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। म तपाईहरुलाई सजिलैसँग युरोपास सीबीको डिजाइन कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। र सबभन्दा सुरुमा चाहिँ देख्न सक्नुहुन्छ मेरो पीडीएफ डकुमेन्ट जुन यो एउटा सीबीको चाहिँ डिजाइनको पीडीएफ डकुमेन्ट मैले यहाँ लिएको छु र यो पीडीएफ डकुमेन्टलाई चाहिँ आज म टेम्प्लेटको रूपमा युज गर्दैछु। भन्नुको मतलब यही सीबीलाई प्रयोग गरेर यही सीबीको ठाउँमा तपाईहरुको फोटो, तपाईको नाम, तपाईको सम्पूर्ण इन्फर्मेसनहरु चाहिँ चेन्ज गरेर यस्तै ठाउँमा यही ठाउँमा चाहिँ तपाईको विवरण भएको एउटा नयाँ युरोपास सीबी कसरी बनाउने भन्ने बारेमा अगाडि सिकाउन गइरहेको छु। जसको लागि चाहिँ म यो पीडीएफ डकुमेन्टलाई लिदैछु। जुन पीडीएफ डकुमेन्टलाई चाहिँ म एडिट गर्नको लागि मैले एउटा लिंक राखेको छु। म यसलाई चाहिँ यो लिंकलाई ओपन गर्दैछु। जुन लिंक चाहिँ यहाँ रहेको छ, जुन युरोपास सीबी को चाहिँ अनलाइन सीबी एडिटर यहाँ रहेको छ, यसलाई चाहिँ म राइट क्लिक गरेर कपी गर्दैछु र यो लिंक चाहिँ तपाईले मेरो यो भिडियोको तल डिस्क्रिप्सनमा पनि तपाईले देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यो लिंकलाई कपी गरिसकेपछि चाहिँ म क्रोम ब्राउजरमा जाँदैछु र क्रोम ब्राउजरको एड्रेस बार, यो एड्रेस बारमा चाहिँ राइट क्लिक गरेर यो लिंकलाई चाहिँ म पेस्ट गरेर लगइन गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ युरोपास युरोपियन युनियन भनेर यो माथि एउटा लोगो आएको छ टाइटल। भरे हाम्रो सीबी क्रिएट हुने पनि यही लोगो र यो टाइटलमा नै क्रिएट हुने हो। र यहाँ देख्न सक्नुहुन्छ तपाईको वेलकम, सिलेक्ट, एडिट, सिलेक्ट टेम्प्लेट, सेभ भन्ने अप्सन्सहरु आएको छ। अब चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हामीले डाइरेक्ट स्क्रैचबाट बनाउने हो भनेदेखि त्यस्तो अवस्थामा क्रिएट न्यू सीबीमा क्लिक गर्नुपर्छ। यदि तपाईसँग कुनै एउटा सीबी छ, सीबी को फर्मेट छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईले एउटा कुनै पनि सीबीलाई चाहिँ हामीले इम्पोर्ट गरेर चाहिँ त्यसबाट एडिट गर्न सक्छौं। जसको लागि म इम्पोर्टमा यहाँ बटनमा चाहिँ क्लिक गर्दैछु र यति गरिसकेपछि अपलोड माई युरोपास सीबी भनेको छ। यहाँनिर चाहिँ हाम्रो आफ्नो सीबी हैन, अरूको बनाइसकेको सीबीलाई चाहिँ अपलोड गर्ने हो। तपाईले चाहिँ टेम्प्लेट युज गरेर म आज देखाउँदैछु, त्यो भएको हुनाले म तपाईलाई टेम्प्लेट नै युज गर्दैछु। सो यो माई डिभाइस भन्ने अप्सन्समा म यहाँ क्लिक गर्दैछु र मसँग एकजनाको यहाँ युरोपास सीबी रहेको छ जुन पीडीएफमा अलरेडी बनिसकेको सीबीको डिजाइन छ। यो डिजाइनलाई चाहिँ म क्लिक गरेर ओपन गर्दैछु। यति गरिसकेपछि यहाँनिर सिलेक्टेड भइसकेको छ जुन हाम्रो युरोपास सीबी पीडीएफ फर्मेटको एउटा फाइललाई चाहिँ मैले ओपन गरिसकेको छु र यसलाई चाहिँ म सेभमा क्लिक गर्दैछु। र फाइनली हाम्रो सिलेक्ट भन्ने अप्सन्समा आइसकेपछि चाहिँ हाम्रो युरोपास सीबी चाहिँ यहाँ फेज भइसकेको छ। पीडीएफ डकुमेन्टलाई हामीले लिइसकेपछि यो सेम टु सेम यहाँ फेज गर्छ। जे इन्फर्मेसन छ, जसरी हामीले स्क्रैचबाट पहिला बनाएको थियौं त्यो सम्पूर्ण सेक्सनहरु चाहिँ र डिटेल्सहरु चाहिँ यहाँनिर एड भइसकेको हुन्छ। तपाईहरुले पनि यसरी नै सम्पूर्ण सेक्सन र डिटेल्सहरु चाहिँ एड गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ मैले तपाईहरुलाई यदि आवश्यक पर्छ भने यही सीबी को इन्फर्मेसन भएको एउटा पीडीएफ फाइल पनि तपाईहरुलाई म उपलब्ध गराउने छु। जसको लागि चाहिँ तपाईलाई आवश्यक भयो भने कमेन्ट गर्नु होला, म त्यसको लिंक तपाईहरुलाई प्रोवाइड गराउने छु। र अब यति गरिसकेपछि चाहिँ हाम्रो यो अर्कै व्यक्तिको सीबी थियो, यसलाई चाहिँ म मेरो नाममा चेन्ज गर्दैछु। जसको लागि चाहिँ म यहाँ एडिट बटनमा क्लिक गर्दैछु। त्यसपछि यहाँनिर हामीले आफ्नो नाम राख्न सक्छौं। जस्तै म मेरो नाम राख्दैछु यहाँनिर। ल, मैले यहाँ मेरो नाम राखेको छु। तपाईले आफ्नो नाम राख्न सक्नुहुन्छ। डेट अफ बर्थ, जेन्डर सम्पूर्ण कुराहरु चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अरूको सीबी को फर्मेट लिएर तपाईले आफ्नो इन्फर्मेसन सहितको डिटेल्स चाहिँ यहाँनिर यसरी राख्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले सम्पूर्ण डिटेल्स चेन्ज गरिन। अब यसमा चाहिँ म फोटो पनि यही छोडिदिन्छु। स्याम्पल एक्जाम्पलको लागि चाहिँ म यतिकै यसलाई सेभ गर्दैछु। हेर्न सक्नुहुन्छ प्रजन राई अघि फिमेल थियो, मेल भयो, नेप्लिज भयो, इमेल आईडी चेन्ज गरे, फोन नम्बर चेन्ज गर्न सकिन्थ्यो, फेसबुक लिंक त्यसै गरी व्हाट्सएप चेन्ज गर्न सकिन्थ्यो, एड्रेस चेन्ज गर्न सकिन्थ्यो, वर्क एक्सपिरियन्स चेन्ज गर्न सकिन्थ्यो, एजुकेसन एन्ड ट्रेनिङ चेन्ज गर्न सकिन्थ्यो हैन। त्यस्तै गरेर ल्याङ्ग्वेज स्किल चेन्ज गर्न सकिन्थ्यो, डिजिटल स्किल, त्यस्तै गरेर क्रिएटिभ वर्कहरु राख्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, अझ एड पनि गर्न सकिन्छ। र अर्को भनेको चाहिँ कम्युनिकेसन एन्ड इन्टरपर्सनल स्किल्सहरुलाई पनि हामीले चेन्ज गर्न सकिन्छ। त्यस्तै गरी अरु एड पनि गर्न सकिन्छ।
अप्सनल डिटेल्सहरू पासपोर्ट डिटेल्सहरू तपाईँको हाइट वेटहरूदेखि लिएर पासपोर्टको चाहिँ डेट अफ इस्यु नम्बर त्यस्तो कुराहरू एड गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। लास्टमा डिक्लेरेसन छ, यो डिक्लेरेसन त तपाईँको फर्मेट सेम नै भएको हुनाले यही राख्दा पनि हुन्छ, नत्र तपाईँले थोरै मोडिफिकेसन पनि गर्न सक्नुहुन्छ। अन्य सेक्सनहरू पनि यहाँबाट एड गरेर तपाईँले राख्न सक्नुहुन्छ। कुन कुन सेक्सनहरू चाहिँ तपाईँको बाँकी थियो, छुटेको थियो जस्तो लाग्छ भने यहाँ तपाईँले अरू सेक्सनहरू पनि राख्न सक्नुहुन्छ। जस्तै म ड्राइभिङ लाइसेन्स भन्ने सेक्सनलाई म एड गरिदिन्छु यहाँनिर, त्यस पछाडि सेभ गरिदिन्छु। र मोटरसाइकलको पनि अब कुन चाहिँ छ, एएम छ, A1 A2 A B1 B2 यिनीहरूको चाहिँ हामीले क्याटेगोरी चुज गरेर चाहिँ हाम्रो पासपोर्ट हाम्रो ड्राइभिङ लाइसेन्सको डिटेल्सहरू चाहिँ यहाँ राख्न सक्छौँ। म चाहिँ ए र बी को राख्दैछु, यसरी एड पनि गर्न सकिन्छ। जुन यो ड्राइभिङ लाइसेन्सको डिटेल्स चाहिँ अगाडिको सिभीमा थिएन, यस्तो कुराहरू पनि हामीले यहाँबाट एड गर्न सक्छौँ र कस्टमाइज गर्न सक्छौँ, फुल्ली कस्टमाइज गर्न सक्छौँ। कसैको एउटा युरोपास सिभी भएको खण्डमा तपाईँले त्यसको सेक्सनहरू कहाँ के राख्ने भन्ने कुराको कन्फ्युज पक्कै पनि हुँदैन। यसलाई म एक्सेप्ट अल कुकिज गर्दैछु, यसलाई पनि म क्लोज गर्दैछु। यति गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट बटन। हाम्रो अहिले हामी सिलेक्ट यो सेक्सनमै छौँ र म यसलाई नेक्स्ट गर्दैछु। नेक्स्ट गरिसके पछाडि यहाँनिर सेटिङ्सहरू रहेको छ, जस्तै सिलेक्ट टेम्प्लेट भनेको छ। हामीलाई चाहिने युरोपास सिभीको टेम्प्लेट चाहिँ कुन खालको हो त, त्यो खालको टेम्प्लेट चाहिँ यहाँबाट चुज गर्न सकिन्छ। जस्तै यो खालको डिटेल्स राख्ने कि यो खालको राख्ने कि होइन। अब अघि जस्तै को टेम्प्लेट थियो भने मैले यो खालको टेम्प्लेट चाहिँ लिएको थिएँ, जुन पिडिएफ एउटा सिभीलाई चाहिँ मैले लिएको थिएँ, यस्तै पनि बनाउन सकिन्छ। त्यस पछाडि यहाँनिर तपाईँको टेक्स्टको साइज स्मल मिडियम लार्ज कत्रो बनाउने त्यो पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको र यहाँनिर भनेको छ 8 युरोपास लोगो। लोगोलाई चाहिँ हामीले एभ्री पेजमा देखाउने हो कि फर्स्ट पेज वानली एउटा पेजमा मात्रै गर्ने हो कि सबैमा गर्ने भनेको छ। म चाहिँ एभ्री पेज गरिदिन्छु। त्यस पछाडि 8 पेज नम्बर्स भनेको छ। पेज नम्बर पनि हामीले प्रत्येक पेजमा देखाउने कि एउटा पेजमा मात्रै देखाउने भन्ने हुन्छ। योलाई चाहिँ म यस गर्दैछु, भनेको मतलब 8 पेज नम्बर्स भनेको छ। पेज नम्बर चाहिँ हाम्रो यति गरिसके पछाडि हाम्रो पेज नम्बर 1 र 2 यसरी सो हुन्छ। यसलाई म नेक्स्ट गरेर प्रिभ्यू गर्दैछु। यति गरिसके पछाडि चाहिँ हाम्रो युरोपास सिभीको टेम्प्लेट, हाम्रो फाइनल टेम्प्लेट चाहिँ यहाँनिर लोडिङ हुँदैछ। यो प्रिभ्यू हुनुपर्छ र प्रिभ्यू भइसकेको छ। हाम्रो फाइनल युरोपास सिभीको डिजाइन चाहिँ यस्तो हुने गर्छ। यस्तो भइसके पछाडि युरोपासको लोगो पनि एभ्री पेजमा आयो र हाम्रो पेज 1 अफ 1 त्यस्तै गरेर 2 अफ 2 प्रत्येक पेजमा पनि हाम्रो देख्न सक्नुहुन्छ पेज नम्बर पनि आइसकेको छ। र यति गरिसके पछाडि चाहिँ अब हामीले यहाँनिर हाम्रो नेम यहाँ दिनुपर्ने हुन्छ। युरोपास सिभी प्रजन राई भनेर भनेको छ। यसमा चाहिँ यो अटोमेटिकली जेनेरेट भएको नाम हो। यो चाहिँ यसमा तपाईँले आफ्नो कस्टमाइज नेमहरू पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ सिलेक्ट पिडिएफमा टिक लगाउने, त्यस पछाडि डाउनलोड बटनमा क्लिक गर्ने। यति गरिसके पछाडि हाम्रो यो डिजाइन भएको युरोपास सिभी चाहिँ फाइनली हामीले पिडिएफको रूपमा हामीले पाउन सक्छौँ। सो म यसलाई चाहिँ क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ यहाँ तल हाम्रो सिभी प्रजन राई .pdf हाम्रो पिडिएफ फाइलको रूपमा युरोपास सिभी चाहिँ फाइनली बनेर तयार भइसकेको छ र यो डाउनलोड पनि भइसकेको छ। यसलाई चाहिँ म यो अपकीमा क्लिक गरेर सो इन फोल्डरमा क्लिक गर्दैछु। त्यसो हुँदाखेरि चाहिँ हाम्रो फाइल कहाँ डाउनलोड भएको छ त्यो लोकेसनमा पुर्याइदिन्छ हामीलाई। सो अब हाम्रो डाउनलोड्स भन्ने लोकेसनमा चाहिँ हाम्रो अहिलेको युरोपास सिभी चाहिँ पिडिएफको रूपमा डाउनलोड भइसकेको छ, जसलाई चाहिँ यहाँ आफै अटोमेटिकली सिलेक्टेड पनि भएको हुन्छ, जसलाई हामीले कन्ट्रोलसँग एक्स थिचेर कट गर्ने र यो फोल्डरमा लिएर म राइट क्लिक गरेर पेस्ट पनि गर्दैछु। यति गरिसके पछाडि कट र पेस्ट गर्यो भने मुभ हुन्छ र मेरो युरोपास सिभी पनि मुभ भइसकेको छ। डाउनलोड फोल्डरबाट हाउ टु मेक युरोपास सिभी भन्ने फोल्डर बनाएको थिएँ, त्यो फोल्डरमा चाहिँ मैले मुभ गरिसकेको छु र यसको प्रिभ्यू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले अब यसलाई राइट क्लिक गरेर ओपन गर्नुभयो भने तपाईँको पिडिएफ रिडरमा पनि ओपन गर्न सक्नुहुन्छ र जुनसुकै पनि ब्राउजरमा तपाईँले प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ गुगल क्रोममा क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ मेरो नामको नयाँ सिभी। मैले फोटोलाई चेन्ज गरिनँ, फर एक्जाम्पलको लागि मात्रै मैले यो मान्छेको चाहिँ सिभीलाई लिएर मैले कस्टमाइजेसन गरेको मात्रै हो सजिलोको लागि। नत्र भएदेखि यो सेक्सनहरूलाई हामीले आफैले छुट्टै तरिकाले क्रिएट गर्नुपर्ने हुन्थ्यो र अलरेडी क्रिएट भइसकेको हुनाले चाहिँ मैले यो तपाईँलाई बुझाउनुको लागि मात्र, कहाँबाट कसरी सिभी तयार गर्ने भनेर बुझाउनुको लागि मात्रै मैले अरूको सिभीलाई टेम्प्लेटको रूपमा लिएको थिएँ।
सो यसरी तपाईँले पनि तपाईँको युरोपास CV चाहिँ बनाउन सक्नुहुन्छ। आशा छ यो भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउनु भयो नै होला। भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।